उज्यालो प्रदेशको अनलाइन टेलिभिजनको नियमित कार्यक्रम उज्यालो संवादमा यहाँहरूलाई स्वागत छ। फरक फरक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग अन्तरङ्ग गर्ने यो कार्यक्रममा आज पनि एकजना अतिथिसँग उपस्थित भएको छु। म कार्यक्रम सञ्चालक किसन साई। मोरङको केराबारी गाउँपालिका 2 मा रहेको पर्यटकीय क्षेत्र जेफालेमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता र साहित्यिक कार्यक्रम पनि सुरु हुन लागिरहेको छ। यसै सन्दर्भमा आज हामी सो खेलकुद प्रतियोगिता र साहित्यसँग सम्बन्धित विषयलाई समेटेर एकजना अतिथिलाई हामीले यो स्टुडियोमा निम्ति आएका छौँ। आज हामीसँग हुनुहुन्छ खेलकुद क्षेत्रका एकदम मूर्धन्य व्यक्तित्व, उहाँ ताइक्वान्डो खेलाडीका राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ र सफल कृषक पनि हुनुहुन्छ। गङ्गाध्वज लिम्बू, स्वागत छ। नमस्कार। सर्वप्रथम यो उज्यालो प्रदेश अनलाइनमा मलाई यो ठाउँमा बोलाउनु भएकोमा सबै परिवारलाई धन्यवाद। यहाँहरूको कार्यक्रम वैशाख 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुँदैछ। सो कार्यक्रमको प्रचार प्रसार पनि व्यापक रूपमा गरिराख्नु भएको छ। यो साहित्य र खेलकुद सँगसँगै जोडेर यहाँहरूले कार्यक्रम अगाडि बढाइरहँदाखेरि हामी आम दर्शकले यो कार्यक्रम के का लागि जाने जेफालेमा? यसमा हामी धेरै वर्ष अगाडिदेखि नियमित रूपमा 2051 देखि नै नियमित रूपमा भलिबल प्रतियोगिता स्थानीय रूपमा आयोजना गरिँदै आएको थियो। त्यस पछाडि अहिले आएर पूर्व समयमा कोरोनाले हामी प्रतियोगिता सञ्चालन गर्न सकेनौँ। यो 78 सालमा यसपालि हामी प्रदेश स्तरीय नगरपालिका अन्तर स्तरीय भलिबल प्रतियोगिता गर्ने सोच हामीले बनायौँ। स्थानीयवासी, त्यहाँका आयोजकले, साथसाथै त्यो ठाउँमा साहित्य कार्यक्रम चाहिँ हाम्रो विशेष गरेर युवराजजी, उहाँ एउटा जेफाले डबली सञ्चालन गरिरहनु भएको त धेरै मिहिनेत गरिरहनु भएको थियो। त्यसमा पनि उहाँले यो यसपालि साहित्य उत्सव भनेर चाहिँ एउटा वार्डले पनि बजेट छुटेको अवस्था र प्रदेश नम्बर 1 भरिका साहित्यकारहरूले जम्मा र भेला हुने त्यो ठाउँलाई, त्यो हाम्रो जेफाले पर्यटकीय स्थललाई, त्यसलाई प्रमोट गर्न पनि धेरै सहयोग पुग्ने र साथसाथै खेलकुदलाई पनि सँगसँगै हामी एउटै वार्डको र एउटै आयोजक भएको हुनाले हामी सँगसँगै मिलेर जाउँ, अलग अलग विधा भए पनि भनेर आखिरी जेफाले होमस्टे, जेफाले पर्यटकीय स्थललाई नै प्रमोट गर्ने हो दुइटैले भनेर हामी त्यसलाई टाइम मिलाएर, समय मिलाएर 1 गते उहाँ साहित्य कार्यक्रम र 2 गतेदेखि हामी प्रदेश स्तरीय भलिबल प्रतियोगिता गर्ने भनेर हामी सँगसँगै उहाँसँग सहयात्री गरेर गरिरहेछौँ। सर, हजुर, राष्ट्रिय स्तरको कार्यक्रम भनिराख्नु भएको छ। राष्ट्रिय स्तरको साहित्यकारहरू पनि भेला हुने र अर्को कुरो खेलकुदसँग सम्बन्धित खेलाडीहरू पनि राष्ट्रिय स्तरको ल्याउने भन्ने यहाँहरूको योजना रहेको छ। समग्रमा यो यत्रो खेलकुद कार्यक्रम, साहित्यिक कार्यक्रम गरिराख्दाखेरि खर्चहरूको आवश्यक पर्छ। यो खर्चको व्यवस्थापनको कुरा यहाँहरूले कसरी मिलाउनु भएको छ? कहाँबाट चाहिँ यसलाई यहाँहरूले खर्चलाई सम्बोधन गर्ने विषयहरू कहाँबाट जुटाउनु भएको छ? सबैभन्दा यो प्रमुख विषय हो। आयोजकले कुनै प्रोग्राम गर्दाखेरि सबैभन्दा पहिला एउटा आर्थिकको पाटो आउँछ। आर्थिक भएन भने कुनै प्रोग्राम र कुनै प्रतियोगिता गर्न सकिँदैन। तर यसपालि चाहिँ हामी त्यहाँका स्थानीय र बुद्धिजीवीले एउटा बसेर हामी यत्रो वर्षसम्म भलिबल प्रतियोगिता गरिरहँदा स्थानीय रूपमा मात्रै भएको छ, अब हामीले यसले अपग्रेडिङ गरेर लैजाउँ, यो ठाउँले प्रमोट गरेर लैजाउँ भन्ने हिसाबले हामी मिटिङ पटक पटक बसेर हामीले चाहिँ यो मोरङ जिल्लाका आफ्नो स्थानीय केराबारी गाउँपालिका स्थानीय सरकार भयो, त्यस पछाडि हामी सुन्दर हरैँचा नगरपालिका, त्यस पछाडि बेलबारी नगरपालिका, त्यस पछाडि हामी लेटाङ नगरपालिका र हाम्रो धनकुटा जिल्लाको छिमेकी नगरपालिका 24 नगरपालिकामा लगेर हामी प्रस्तावना पेश गरेका छौँ र सबै गाउँपालिका नगरपालिकाले हामीलाई आश्वासन दिएको छ र तपाईँहरूले यो आयोजनाको लागि हामी केही बजेट दिन्छौँ भन्नुभएको छ र उहाँहरूले चाहिँ यति बजेट भन्ने चाहिँ सकिएको दिन्छौँ भन्न चाहिँ भनिरहनु भएको छैन। यो 25 गते भित्रमा उहाँहरूले हामी फिक्स यति बजेट भन्ने हामी तोक्छौँ र उहाँहरूले सोध्छौँ र हाम्रो लगभग यो योजनाको बजेट चाहिँ 7 लाखसम्मको योजना छ। 7 लाख चाहिँ हामी स्थानीय बुद्धिजीवी जहाँ लेटाङ
केराबारीदेखि लिएर यहाँ विराटचोक बेलबारीका सबै बुद्धिजीवी सर्कल मित्रहरू, पेसा व्यवसायमा आबद्ध भएका व्यवसाय गर्ने मित्रहरूसँग चाहिँ हामीले आह्वान मात्रै नभएर व्यक्तिगत रूपमा गएर हामी आफ्नो प्रस्तावना दिइसकेका छौँ र हामीले विश्वास छ हाम्रो बजेट जहाँसम्म जुटाउन सकिन्छ र कार्यक्रम सफल बनाउन सकिन्छ, एकदम सभ्य तरिकाले गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र स्थानीय सरकारहरू पनि गाउँ गाउँमै आएको छ होइन। अब स्थानीय सरकार वडा सरकार पनि त्यही छ। जस्तो हामीले अन्य पालिकासँग हात फैलाएर जानुभन्दा आफ्नो गाउँपालिकाले आफ्नो ठाउँमा भएको कार्यक्रमको लागि सपोर्ट गर्नुपर्ने हो नि। किन यहाँहरू बाहिरै जानुभयो त? किन के आफ्नो गाउँपालिकाले यहाँलाई रकम छुट्याइदिएन कि? यो कुरोमा यो मिडियामा भन्दा हाम्रो स्थानीय सरकारलाई अप्ठ्यारो लाग्ला, तर वास्तवमा खेलकुद भनेको के हो भनेर स्थानीय तहमा हाम्रा संयोजकहरूले बुझिरहनु भएको छैन र उहाँले त्यो खेलकुदलाई कसरी लाने भन्ने खालको उहाँले ज्ञानै छैन। वास्तवमा भन्दाखेरि प्राविधिकले प्राविधिक ज्ञान हुन्छ भने पढ्नेको पढ्ने ज्ञान हुन्छ। त्यसले गर्दा खेलकुदको ज्ञान नभएकाले संयोजक बनाएर खेलकुदमा गाउँपालिकामा रह्यो भने खेलकुदले कुनलाई प्रमोट गर्ने र कसले के गर्ने भन्ने खालको वास्तवमा कार्ययोजना, वार्षिक तालिका र कुन ठाउँले कसरी लाने भन्ने खालको खास खाका र कार्यतालिका नभएकै कारण गर्दाखेरि यो केराबारी गाउँपालिका अलिकति खेलकुदमा धेरै पछाडि र अल्मलिएको हुन्छ। नत्र भने खेलकुदमा केराबारी गाउँपालिकाबाट हाम्रो पहाडमा बस्ने खेलाडीहरू पनि छन्, तराईमा बस्ने खेलाडीहरू पनि छ। दुईटै खेलाडी उत्पादन गरेर बेस्ट प्लेयरहरू निकाल्न सकिन्छ जुनै विधाको पनि। तर त्यो कुरो अलिकति टार्गेट गरेर एउटा खेलकुदमा आफ्नो निर्देश गरेर चाहिँ अगाडि नबढेकोले गर्दा, ज्ञान नभएकोले गर्दाखेरि पनि हाम्रो केराबारी खेलकुद अल्मलिएको छ। र हामीले चाहिँ खेलाडीले खेलकुद विषयमा बुझ्ने भए राम्रो भए चाहिँ हाम्रो स्थानीय सरकारबाटै, स्थानीय तहबाटै हामीले यो बजेट सक्दो दिनु पर्थ्यो। र पनि उहाँहरूले चाहिँ अझै पनि हामीले आनकानी गरिरहनु भएको छ बजेट दिनेमा। हामी अझै उहाँहरूलाई दबाब दिन्छौँ र यो साल नभए पनि आउँदो सालमा हामी अझै त्यसलाई दबाब दिएर एउटा के अरे वार्षिक कार्यतालिका वर्षमा त्यो ठाउँको जेफालेको लागि यति लाख चाहिँ छुट्याउनु पर्छ भन्ने खालको हामी दबाब दिनेछौँ। र दबाब दिएर त्यही आधारमा उहाँहरूले चाहिँ अलिकति ज्ञान हामीले दिएर चाहिँ अलिकति बजेट आउँदो सालदेखि चाहिँ अलिकति सहज हुन्छ भन्ने लागेको छ। यो अहिलेको साल चाहिँ अलिकति विभिन्न उहाँले पनि नबुझिदिएको, कार्यतालिकामा नपारेकोले गर्दाखेरि विभिन्न गाउँपालिकामा जानु पर्यो, हात थाप्नु परेको छ। उहाँले आश्वासन दिनुभएको छ। सायद हाम्रो त्यही भएर नै अब गाउँपालिकाले पनि अलिकति जोड गर्नुपर्छ जस्तो लागेको छ। त्यसो हुँदाखेरि यहाँहरू स्थानीय नागरिकले नै आफै बजेट सङ्कलन गरेर स्वतस्फूर्त रूपमा चाहिँ बजेट जुटाएर यो राष्ट्रिय थ्रो कार्यक्रम गर्न सम्भव हुन्छ त? यो कुरो हामीले सुरुमा हामीले यो कल्पना जस्तै लाग्थ्यो, एउटा प्रदेश स्तरीय राष्ट्रिय खेलाडीहरू त्यो ठाउँमा त्यो ग्राउन्डमा उतार्नको लागि। तर मलाई के लाग्यो भने बीचमा पनि हामी साथीभाइसँग धेरै हच्किएर हिँड्यौँ, अब कार्यक्रम सफल गर्न सकिँदैन होला भनेर। तर हामी जहाँ कार्यक्रम आफ्नो प्रस्तावना लिएर गयौँ, उहाँ प्रमुखज्यू मेयरज्यूहरूले चाहिँ यो कार्यक्रम ठिक छ, तपाईँहरूको लागि हामी सहयोग दिन्छौँ र व्यक्तिगत र व्यवसाय गर्ने मित्रहरूले पनि हाम्रो प्रस्तावना दिएर गर्दाखेरि उहाँले पनि यो कार्यक्रमलाई सहयोग गर्छौँ भन्ने हिसाबले अहिले आएर चाहिँ यो कार्यक्रम सफल बनाइन्छ भन्ने मैले चाहिँ लगभग 60-70% आइसकेको छ। जस्तो अब यो साहित्य पनि सँगसँगै जोड्नु भएको छ। यो साहित्य कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो? यो साहित्य कार्यक्रम भनेको विशेष मलाई अहिले युवराजजीसँग केही बुझ्दाखेरि वास्तवमा यो त सबै व्यक्तिसँग जोडिएको हुँदो रहेछ। यो साहित्य कार्यक्रम प्रत्येक आत्मा, प्रत्येक बोलीमा जोडिएको हुँदो रहेछ। साहित्य कार्यक्रमदेखि लिएर पत्रकारिता कार्यक्रम सबै व्यक्तिमा जोडिएको हुँदो रहेछ, प्रत्येक घरमा। तर हामीले चाहिँ त्यो आफ्नै घरभित्र पनि नदेखेको कारणले यो साहित्य कार्यक्रम के हो, पत्रकारिता कार्यक्रम के हो, एउटा मिडिया भने के हो भन्ने कुरो नबुझेको मात्रै रहेछौँ। यसले त विशेष गरेर राष्ट्रिय स्तरका प्रधानमन्त्रीज्यूहरूलाई नै राखेर दिनुपर्ने कार्यक्रम रहेछ यो, जहाँसम्म साहित्य कार्यक्रम भनिन्छ। किनभने अहिले प्रधानमन्त्रीज्यू समेतले आफ्नो कविताहरू वाचन गरिरहनु भएको छ, कविताहरू दिइरहनु भएको छ। त्यसले गर्दा त्यहाँसम्म जोडिएको कार्यक्रमले गर्दाखेरि यो विशेष राम्रो कार्यक्रम जस्तो मलाई लागेको छ। राम्रो कार्यक्रम पनि यो माहौल, यहाँको जमघट भनेको एकदम विशिष्ट बुद्धिजीवीको माहौल हो।
किनभने देशमा बुद्धिजीवीले नै सञ्चालन गर्ने भएको हुनाले बुद्धिजीवी र विशेष बुद्धिजीवी सर्कल र प्रतिष्ठित व्यक्तिहरू जम्मा भएर त्यसलाई त्यो ठाउँलाई पनि चिनाउने र त्यो ठाउँबाट पनि एउटा प्रमोट भएर जाने जस्तो लागेको छ। जहाँसम्म यो चाहिँ विशेष गरेर हाम्रो युवराज सरलाई म धन्यवाद दिन चाहन्छु। यो साहित्य सबैलाई अपरिहार्य छ है भन्नका लागि हामीले त्यहाँ कलाकारहरूलाई पनि त निम्ति आएको होला होइन। त्यो कलाकारहरूको व्यवस्थापन गर्ने कुरा, कार्यक्रमको स्वरूपको बारेमा कुन कुन खालको कार्यक्रम हुन्छ, कस्तो कार्यक्रम हुन्छ, केही थाहा छ भने भनिदिनुहोस् न। यो अब विशेष गरेर साहित्यिक कार्यक्रमको सबै मोडालिटी हाम्रो युवराज सरले नै गरिरहनु भएको छ र उहाँले मलाई लाग्छ एकदम व्यवस्थित र सभ्य तरिकाले गर्नुहुन्छ र उहाँको इसारामा हामी उहाँ संयोजक भएको हुनाले उहाँको इसारामा हामी अरू सहयोग गर्नेछौँ। साथै यो अर्को हाम्रो साङ्गीतिक कार्यक्रम भन्ने छ। साङ्गीतिक कार्यक्रम चाहिँ हाम्रो गोविन्द खड्का र यमन मसँग हुनुहुन्छ र यसमा चाहिँ केही अलिकति लकडाउनले असर गर्छ कि भन्ने पनि अलिकति आएको छ। नभए पनि उहाँले यो गोविन्द खड्काजी र यमन मसँगको मार्फतबाट साङ्गीतिक कार्यक्रम 2 गते बेलुका गर्ने भन्ने कुरो छ। यो चाहिँ समग्र रूपमा हेर्दाखेरि चाहिँ जे फाले पर्यटकीय स्थललाई चाहिँ कसरी हाइलाइट गरेर प्रमोट गर्ने भन्ने नै पर्यटन प्रवर्धनमा प्रचार प्रसार। हजुर हजुर त्यही नै रहेको छ। हजुर साहित्य कार्यक्रम गर्दाखेरि हामीले एउटा साहित्यको बेग्लै विधामा होइन विज्ञ व्यक्तित्वलाई हामीले त्यहाँ गरेका छौँ। खेलकुदमा तपाईँ विज्ञ हुनुहुन्छ, यहाँ त आफै पनि राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ टेक्वान्डोको। तपाईँ फोर्डन होइन पूर्व खेलाडी पनि हुनुहुन्छ। यो खेलकुदको व्यवस्थापनको विषयलाई तपाईँहरूले जस्तो कुन कुन दिन कार्यक्रम अथवा कति खेलाडीहरू सहभागी गराउने, कहाँको खेलाडीहरूलाई हामीले निम्त्याएका छौँ, त्यो विषयमा हाम्रो समग्र राष्ट्रिय स्तरको खेलाडीहरू को आउने केही थाहा छ छैन? कुरो हामीले जुनै पनि विधाको सङ्घहरू हुन्छ। अब भलिबल सङ्घको पनि सङ्घहरू हुन्छ, फुटबलको सङ्घ हुन्छ, टेक्वान्डोको पनि सङ्घ हुन्छ। हामीले चाहिँ यो भलिबल सङ्घको प्रदेश नम्बर 1 को वरिष्ठ उपाध्यक्ष गोपाल श्रेष्ठको मार्फतबाट यो भलिबल गेमलाई चाहिँ प्रतियोगिता कस्तो सभ्य बनाउन सकिन्छ भनेर उहाँको सल्लाह अनुसार चाहिँ हामीले यो प्रदेश 1 मा चाहिँ विशेष अहिले कुन कुन ठाउँमा चाहिँ खेलाडीहरू नेसनल र प्रदेश स्तरका खेलाडीहरू जमेर बसेका छन् र ट्रेनिङ गरिरहेका छन्। ती टिमहरूलाई हामी मात्रै समावेश गरिने, जो त्यो स्थानीय भनौँ खेलाडीले समावेश नगर्ने। हामी चाहिँ यो प्रदेशभरिका जसरी जमेर बसेका टिम क्लबहरू छ तिनीहरूले समावेश गर्ने भन्ने खालको उहाँसँग सल्लाह गरेपछि उहाँले सिफारिस गरे अनुसार हाम्रो चाहिँ टिमहरू चाहिँ झापा नगरपालिकाको बिर्तामोड नगरपालिकाको एउटा टिम रहनेछ, बिर्तामोड। त्यसै झापाकै दमक नगरपालिकाको एउटा टिम रहनेछ र त्यसै गरेर यही उर्लाबारी नगरपालिकाको एउटा टिम रहनेछ। त्यसै गरेर भनौँ इटरी नगरपालिका, इनोरा नगरपालिका र रामधुनी नगरपालिका र अर्को हाम्रो सङ्घ सभाको यो सभापोखरी गाउँपालिका रहनेछ र स्थानीय आयोजक भनेर हामीले चाहिँ एउटा टिम निकाल्नेछौँ। त्यसले चाहिँ हामी मिटिङ बसेर स्थानीय टिमलाई कसलाई समावेश गर्ने भन्ने खालको अलिकति निचोडमा पुगेका छैनौँ। जहाँसम्म लाग्छ हाम्रो छिमेकी लेटाङ नगरपालिकालाई स्थानीय आयोजकको टिमबाट खेलाउनु पर्छ कि भन्ने खालको सोच भइरहेछ र उहाँसँग चाहिँ विशेष गरेर अहिले निरन्तर वार्ताहरू भइरहेको छ। त्यसो गर्दा हामी समग्र रूपमा 8वटा मात्र टिमहरू समावेश गर्नेछौँ। त्यसभित्र पनि विभागीय 3 जना खेलाउनु पाउने राष्ट्रिय स्तरकै र प्रदेशभित्रकै राष्ट्रिय प्लेयरहरू राष्ट्रिय खेल्ने प्रदेशमा बाट खेलाडीहरू समावेश हुनेछन्। प्रतियोगिता हेर्नका लागि त्यो खल्लो महसुस हुँदैन एकदम। त्यो कुरोमा हामीले चाहिँ भनेका छौँ र फुटबल भलिबल सङ्घका उपाध्यक्षले भनेका छ यो प्रदेशकै सबैभन्दा उत्कृष्ट गेम हुन्छ कि अहिलेसम्मको मैले देखेर मैले गरेको तत्कालीन अवस्थामा चाहिँ
यी टिमहरू जोडतोड साथ त्यहाँको स्थानीयले मनोरञ्जन दिन्छ र त्यहाँका भाइ बहिनीहरूलाई पनि भलिबल खेल भनेको यसरी खेल्नुपर्छ, यस्तो नियम हो, यसरी हुन्छ र यसरी हाल्नु पर्दछ र यसरी उ गर्नु पर्दछ भने स्थानीय भाइ बहिनी जुन सिक्ने खेलाडीहरू छन् र सिकिसकेका खेलाडीले पनि उनीहरूले भलिबल भनेको यस्तो खेल्नु पर्दछ र यसरी हुनु पर्दछ भन्ने खालको उनीहरूले पनि महसुस गराइने छ र त्यहाँको पहाडी इलाकामा अहिले जे जति छ अहिलेसम्म आएको सबैभन्दा भलिबलको क्रेज भनेको हावेचौरमा रहेको छ, त्यो एरियामा रहेको छ र एकदम भरपुर मनोरञ्जनका साथ त्यहाँका दर्शकहरूले चाहिँ जहाँसम्म यो गेम यो प्रतियोगिता नबिर्सिने खालको हुनसक्छ जस्तो लाग्छ मलाई। जस्तो खेलकुद क्षेत्रको व्यवस्थापन आफैमा एउटा जटिल र यो व्यवस्थापनको पाटोमा एउटा निकै ठुलो लगानी पनि हुन्छ। खेलाडीहरूको लागि अब डाइटिङको कुराहरूदेखि लिएर उहाँहरूको टिमलाई म्यानेज गर्ने कुराहरू हुन्छ, समग्र यो पुरस्कारको कुराहरू कसरी म्यानेज गर्दै हुन्छ? हामीले यो यसपालि अलिकति अपग्रेडिङ ठुलो प्रतियोगिता गर्नु खोजेकोले एकैचोटि ठुलो राशि हामीले राख्न सकेका छैनौँ। अघि हामीले आर्थिकको पाटोमा भनिसकेका छौँ। त्यसले गर्दाखेरि प्रथम सहभागी भएर प्रथम हुनेलाई 75,000 कप र मेडल प्रमाणपत्र, दोस्रो हुनेलाई पनि 50,000 कप र मेडल र प्रमाणपत्र र हामीले प्रत्येक टिममा सहभागी हुन्छन्। सहभागी हुने टिमले हामीले या यातायात खर्च भनौँ या आवास खर्च भनौँ या नास्ता खर्च भनौँ, प्रत्येक टिमलाई हामीले 5,000 दिने आयोजकले निर्णय गरेको छ। अनुमानित लागत खर्च के कस्तो छ? यहाँहरूले कति जति अपेक्षा गर्नुभएको छ आम्दानी हुने अथवा कार्यक्रम गरेर चाहिँ खर्च भएर रहेको पैसा र आम्दानी होला नहोला के छ त्यसको तपाईँहरूको लक्ष्य? हाम्रो लक्ष्य चाहिँ जम्मा यो कार्यक्रममा 7 लाख उठाउने लक्ष्य हो। 7 लाख हामीले जम्मा उठाइसक्यौँ भने हामीले नभए पनि 1,50,000 चाहिँ क्लबलाई जम्मा गर्न आम्दानीक रूपमा गर्न सक्छौँ भन्ने लागेको छ, आशा छ। हाम्रो केराबारीमा त भन्नुपर्दा साँच्चै तपाईँहरूको यो कार्यक्रम चन्दाकै भरमा चल्ने होइन देखिएको छ। आगामी दिनमा यो गाउँपालिकाले के कस्तो गर्दैदेखि हुन्थ्यो भन्ने केही लागेको छैन? सर म यसलाई अलिकति राष्ट्रिय भनौँ प्लेयर पनि एउटा राष्ट्रिय प्रशिक्षक पनि भएको हुनाले थोरै म राष्ट्रियतिर थोरै म जानकारी गराउँछु। हाम्रो नेपाल देशमा अहिलेसम्म म सर्टकटमै भन्दा चाहिँ केही कुरा खेलकुदमा गर्नु खोज्यो भने सदस्य सचिव युवराज लामाले केही गरे हो, त्यस पछाडि त्योभन्दा अगाडि केशव विष्टले गरे हो र त्यस पछाडि आएर जहाँसम्म खेलकुदमा गर्छु भने त्योभन्दा अगाडि केही पनि थिएन र अहिले खेलकुदका धेरै निराशको कुरा गरौँ भने हाम्रो 7 च्याम्पियनसिप 7 गोल्ड मेडल ल्याउनेहरू र एसियन गेम खेल्नेहरू साथीहरू, मेरै साथीहरू कुखुरा मासु काट्छन्। 7 को एउटा के अरे राष्ट्रिय स्तरको खेलाडी र के अरे यो एसियन प्लेयरहरू मेरै साथीहरू धरानहरूमा छन् होइन, इटरीमा छन्, कुखुराको मासु काट्नु पर्ने त्यो स्थिति, त्यस्तो दर्दनाक स्थिति छ। यसको मतलब खेलकुद क्षेत्रमै एउटा निर्भर हुने अथवा खेलकुद क्षेत्रबाटै जीवन निर्वाह गर्ने गाह्रो छ। तपाईँ हामीले यसपालि योभन्दा अगाडिको 12औं 13औं राष्ट्रिय भनौँ 7 गेममा 3 लाख त देख्थ्यो, अहिले 9 लाख बनाएको छ। एकचोटि त त्यसले दियो, त्यस पछाडि त अरू त छैन। मैले नै 2-3 चोटि त्यसले कोच गरेर लगेको धरान र इटरीमा यसो गोल्ड मेडल ताइक्वान्डोमा लियो। बिचरा उनीहरूले यसपालि 9 लाख त पायो। अब त्यसपछि जिन्दगी के गर्ने? अब बाबा के गर्दैछौ भन्दाखेरि सर घरमै बसेर गुरु घरमै बसेको छु भन्नु। अनि के ट्रेनिङ गर्दा बोलाउँदैन, ट्रेनिङ पैसा छैन भन्छ। अब हालत त्यस्तो। तपाईँ आफै पनि राष्ट्रिय प्रशिक्षक हुनुहुँदो रहेछ ताइक्वान्डोको होइन, एउटा पशुपालन गरेर बसिराख्नु भएको छ, जीविकोपार्जनको लागि बाध्यता छ। यो स्थिति मेरै उदाहरण हेर्दा पनि हुन्छ। तर अबको उसमा चाहिँ प्रत्येक हक अधिकार बजेटहरू स्थानीय तहमा आएको हुनाले प्रत्येक खेलाडीहरूलाई प्रत्येक त्यहाँका विधाहरूलाई चाहिँ सम्बोधन गरेर लाने हो भने हामी सबै खेलकुदमा केहीमा नसमेटेको बदमास भाइहरू छन्, त्यसले खेलकुदमा सबैभन्दा त्यसको लगाम हो खेलकुद। त्यो खेलकुद लगामलाई चाहिँ अनुशासन राख्यौँ, ती भाइहरूले चाहिँ राम्रो तरिकाले एउटा समाजको एउटा नमुना भएर जान्छन्। र अहिलेको स्थितिमा मैले देखे अनुसार कुनै पनि हाम्रो स्थानीय सरकारले पनि त्यो
मेरो हक अधिकार के छ खेलकुदमा भन्ने उसले पनि थाहा पनि छैन, मेरो अधिकार कतिसम्म प्रयोग गर्नुपर्छ भन्ने पनि थाहा छैन। त्यसले गर्दा कसलाई प्रमोट गरेर जाने कसलाई नगरेर जाने भन्ने लथालिङ्गै अवस्थामा छ। तर आउँदो दिनहरूमा चाहिँ अलिकति अब सिकेर जाने, अलिक उ गरेर जाने। मैले जहाँसम्म स्थानीय तहमा अहिले प्रशिक्षक राख्ने अधिकार छ, तर प्रशिक्षकसम्म राखेको छैन। कुन हाम्रो केराबारी गाउँपालिका स्थानीयमा कुन भलिबल र फुटबल ज्यादा छ, र क्रिकेट अहिले देखिएको छैन, ब्याडमिन्टन छ अहिले अलिकति, र एथलेटिक्स खेल्ने भाइहरूले। हाम्रो चाहिँ त्यस्ता खालको हामीले त्यो विधाका प्रशिक्षक राखेर ट्रेनिङ दियो भने त्यहाँको राम्रो खेलाडी भयो भने त्यसलाई केन्द्रमा राखेर कोच दिएर भोलि पर्सि गोल्ड मेडलिस्ट पनि हुन सक्छ। समग्रमा खेलकुद क्षेत्रमा समस्याहरू छन्, धेरै समस्याहरू छन्। व्यवस्थापन गर्दै जानुपर्छ र अलिकति हाम्रो स्थानीय तहमा चाहिँ अब आउँदोदेखि अलिकति अब मेरो थोरै गुनासो पनि, म एउटा खेलकुद विधाको केही न केही ज्ञान भएको मान्छे, म जस्तो एउटा पनि त त्यहाँ समितिमा राखेर अथवा माने कुनै सल्लाह सुझाव दियो भने म पनि यो तरिकाले यही गर्दा चाहिँ राम्रो हुन्छ भन्ने। मैले अघि भने हामी त एउटा प्राविधिक मान्छे हौ, एउटा खेलकुदको प्राविधिक मान्छे हो। अब एउटा एमए गर्नेले प्राविधिक नाप्न जान्दैन, तर उसले प्राविधिक एसएलसी पास गरेरले चाहिँ जग्गा ठाउँ नाप्छ, उसले के अरे रोडहरू नाप्छ, र डिग्री गर्नेले पिएचडी गरेर नाप्दैन। त्यसले गर्दा हामी त प्राविधिक मान्छे हौँ। प्राविधिक मान्छेले चाहिँ खेलकुदमा कसरी मोडल जाँदाखेरि चाहिँ सक्सेस हुन्छ भन्ने खालको, उत्पादन गर्न सकिन्छ भन्ने खालको पनि हाम्रो गाउँघरमा एउटा स्थानीय तहमा नभएपछि धेरै गाह्रो भइरहेको छ। अब यहाँहरू आफैमा पनि खेलकुद क्षेत्रसँग सम्बन्धित होइन, खेलकुद क्षेत्रकै विज्ञ पनि हुनुहुन्छ। अब म यहाँ कार्यक्रमको अन्तिम चरणमा आइपुगेँ। आशा गरौँ यो साहित्यसँगै खेलकुदको एउटा क्षेत्रले जेफालेलाई राष्ट्रिय स्तरमा पनि चिनाउन सफल होस्। समग्रमा हाम्रो केराबारीलाई होइन, मोरङको केराबारीलाई राष्ट्रिय स्तरमा चिनाउँदै राष्ट्रिय स्तरबाट भोलि पर्यटनहरू होइन, पर्यटन क्षेत्रमा ढोका खोलोस्, यो हामी आशा गरौँ। अन्तमा केही छुटेका छन्हरू भने समग्र रूपमा यति नै हो। तर हामीले चाहिँ अन्तिममा भन्दाखेरि हाम्रो स्थानीय सरकार केराबारी गाउँपालिकाले चाहिँ यो जेफाले भन्ने ठाउँलाई चाहिँ, जेफाले पर्यटकीय स्थलले चाहिँ आउँदो सालदेखि एउटा पकेट एरिया जस्तो पकेट बजेटहरू चाहिँ खेलकुदमा मात्रै नभएर एउटा पर्यटकीय स्थलमा पनि बजेट छुट्याइयोस्, र खेलकुद पनि एउटा पर्यटकको अग्रिम एउटा विधा हो। त्यो खेलकुद आयोजनाले त्यसलाई चाहिँ एउटा विश्वमा चिनाउने खालको ठाउँले गर्छ। त्यसले गर्दा त्यो पनि खेलकुदलाई पनि विशेष गरेर गाउँपालिकाले ध्यान दियोस् जस्तो लागेको छ। र सम्पूर्ण हामीले जहाँसम्म हामीले प्रस्तावना लगेर हामीले दिएका छौँ, नगरपालिका, गाउँपालिका र व्यवसाय गर्ने र बुद्धिजीवी सर्कलहरूले सम्पूर्णले यो कार्यक्रमलाई यो 2078 सालको प्रदेश नम्बर 1 नगर स्तरीय भलिबल प्रतियोगितालाई चाहिँ सफल बनाउन सम्पूर्ण मित्रलाई म अनुरोध गर्छु। र प्रथम कुरो यो हाम्रो प्रतियोगिता, हाम्रो कार्यक्रमलाई धेरैमा प्रचार गर्ने, धेरै ठाउँमा चाहिँ सहज बनाउने जुन यो उज्यालो प्रदेश अनलाइन मिडियालाई सबैभन्दा म धन्यवाद दिन चाहन्छु। र पुनः फेरि किसानजीलाई म यो कार्यक्रमलाई यहाँसम्म ल्याएर यतिसम्म तपाईँले अगाडि बढाउने र प्रचार गरिदिनु भएकोमा व्यक्तिगत तर्फबाट, आयोजकको तर्फबाट पनि, सम्पूर्ण हाम्रो आयोजकको टिम तर्फबाट तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँहरूको आफ्नो कार्यक्रम सम्बन्धीको जानकारीहरू, विषयवस्तुहरू राखिदिनु भयो, यहाँलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद।